श्री oh, गणेश हार्दिक स्वागत छ जय श्री स्वस्तनी माता र श्री पशुपतिनाथले सदा तपाईँहरूको रक्षा गरून् र कल्याण गरून् जीवनमा आँटेको ताकेको पुगोस् रोग ऋण शत्रु कहिले पनि नलागोस् आज हामी भगवानको श्री सङ्कना नमस्त गर्दै यहाँहरूका लागि आज मैले विशेष गरेर सधैँका जस्तै सपनाको फल लिएर यहाँहरूको मागमा उपस्थित भइसकेको छु सपनामा तपाईँले मृत व्यक्ति देख्नुका पन्ध्रवटा सङ्केत मरिसकेको व्यक्ति सपनामा देख्दा पन्ध्रवटा यस्ता विभिन्न सङ्केतहरू रहेका छन् यसको बारेमा मैले तपाईँहरूलाई विभिन्न जानकारीहरू दिन उपस्थित भइसकेको छु मरेको व्यक्ति सपनामा देख्दाखेरि के हुन्छ कस्तो फल प्राप्ति हुन्छ मरेको व्यक्तिले बोलाउँदा तपाईँलाई हाँस्दा तपाईँसँग कुरा गर्दा पैसा दिँदा तपाईँलाई आइजा भनेर लिएर हिँडेको रिसाएको गाली गरेको अनेक प्रकारका कुराहरू हुने गर्दछन् यसै समग्रमा आज हामीले सपनामा मरेको व्यक्ति देख्दाखेरि कस्तो फल मिल्छ यो निकै जान्नै पर्ने निकै रोचक विषय रहेको छ यहाँहरूलाई मैले यो विषय लिएर उपस्थित भइसकेको छु श्रद्धालु भक्तजनहरू भिडियोलाई तपाईँहरूले लाइक सेयर र अलि सब्सक्राइब गर्नुभएको छैन हाम्रो युट्युब च्यानलमा पहिलोपटक तपाईँ भिजिट गर्नुभएको छ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु र यहाँहरूको लागि सुख शान्ति समृद्धिको कामना म भगवान्सँग प्रार्थना गर्दै अगाडि बढ्दैछु श्रद्धालु भक्तजनहरू हामीले आज निकै रोचक विषय लिएका छौँ मरेका व्यक्तिको बारेमा पन्ध्रवटा शुभ सङ्केत या अशुभ सङ्केत सपनामा मरेको मान्छे देख्नुले धेरै कुराको सङ्केत गर्ने गर्छ सपनामा मरेका आफन्त हजुरबाको हजुरआमा हजुर आमा दाजु दिदी आमा बहिनी साथीहरू परिवारका सदस्य एवं प्रेम प्रेमी श्रीमती बच्चा नचिनेका व्यक्ति अन्य कोही पनि हुन सक्छन् श्रद्धालु भक्तजनहरू हामीलाई थाहा नभएको र भएका मरे तिनीहरू सबै भौतिक रूपमा यस संसारमा उपस्थित छैनन् भने पनि यस्ता अवस्थामा ती व्यक्तिहरू सपनामा देखिनु तिनीहरूसँग सपना कुरा गर्नु तिनीहरूले बोलाएको देख्नु यो एउटा छुट्टै प्रकारको कुराहरू हुने गर्दछ आज यही विषय रोचक छ र सपनामा मृत व्यक्तिहरू मरिसकेको व्यक्ति देख्नु जीवनमा प्रगति र समृद्धि र कष्ट आध्यात्मिक सुख प्रेम लाभ समृद्धि शुभ र कार्य जिम्मेवारी अधिकार सुरक्षित र सम्बन्ध र शोषण आशीर्वाद नयाँ अवसर आदिको प्रतीक मान्ने गरिन्छ अब समग्रमा राम्रोसँग बुझ्नुहोला श्रद्धालु भक्तहरू यदि त सपनामा मरेको मान्छे रिसाएको देखियो भने के हुन्छ एक नम्बरमा यदि सपनामा मरेको मान्छे रिसाएको देखियो भने आफन्त वा कुनै पुर्खाहरू या मृत छन् भने रिसाएको देखियो भने यो अशुभ सङ्केत हो उहाँको आत्माले सन्तुष्टि पाएको छैन यो सपनाले नकारात्मक शक्तिको वृद्धि गर्छ तपाईँलाई भित्रको डर हानि त्रासहरू अशान्तिको प्रतिनिधि गर्ने गर्दछ यो सपना रिसाएको राम्रो होइन मरेको मान्छे सपनामा देखियो भने रिसाएको राम्रो होइन र गलत दिशा हामीहरूको बाटो गइरहेको छ हामीले सुधार गर्न बाँकी छ भनेर देखाएको सपना हो तपाईँको लागि यो हानिकार निर्णय तपाईँले लिनुभएको छ तपाईँले गरेको निर्णय गलत छ भनेर मानेको सपना हो यसै कारणले गलत बाटोमा तपाईँ जुन बाटो रोज्दै हुनुहुन्छ त्यो गलत बाटो रोज्दै हुनुहुन्छ भनेर देखाएको सपना हो र यसै कारणले गर्दा यस तपाईँले यो बाटोबाट हानि हुनसक्छ भनेर पितृहरू रिसाएका छन् पितृहरूलाई तपाईँले पितृहरू त एकता नराम्रो कर्म गर्नुभयो एकता गलत बाटो हिँड्दै हुनुहुन्छ भनेर हो त्यसै समग्रमा यो राम्रोसँग सोच विचार गरेर राम्रो सकारात्मक सोचमा अगाडि बढ्न आवश्यकता छ नत्र भविष्यमा ठुलो हानि भोग्नुपर्छ भनेर देखाइएको सपना हो र पितृहरूको पूजा पनि गर्नुपर्छ भनेर बताइएको छ सपनामा कुनै मृत्युक सदस्यबाट परिवारका सदस्यबाट आशीर्वाद लिनु मृत्यु भइसकेको व्यक्तिबाट कुनै आशीर्वाद लिनु भनेको यो सपनाले तपाईँलाई पारिवारिक जीवनमा कुनै त्यस्तो व्यक्तिको मृत्यु भएको यो निकै जीवन सकारात्मक जीवनमा सफलताको सङ्केत सौभाग्य समृद्धि सृष्टिको र सन्तुष्टिको सूचक हो र तपाईँका पुर्खाहरू तपाईँका पितृहरू तपाईँसँग प्रसन्न छन् खुसी छन् उहाँले आशीर्वाद दिएका छन् भन्ने सङ्केत हो यस आशीर्वादले जीवनमा प्रगति हुनेछ र यसै सबै पक्षबाट लाभ हुनेछ काममा प्रगति हुनेछ सम्बन्धमा सुधार हुनेछ भनेर देखिएको सपना हो र साथमा चाहिँ तपाईँलाई समाजमा पनि तपाईँको वृद्धि हुनेछ जनताले साथ दिनेछन् मान सम्मान बढ्नेछ भौतिक सुख सुविधाहरू प्राप्ति गर्नुहुनेछ भनेर देखिएको सपना हो र यस सपनाले विशेष गरेर तपाईँको वन स्वृद्धिको सङ्केत गर्ने गर्छ तपाईँको निर्णय तपाईँको जीवनमा जनताको लागि पनि शुभ साबित हुनेछ भनेर यसरी पितृहरूले आशीर्वाद दिएको सपना मान्ने गरिन्छ सकारात्मक मान्ने गरिन्छ श्रद्धालु दर्शकबिनहरू यो सपना निकै सकारात्मक मान्ने गरिन्छ अब यसै गरी सपनामा मरेका मान्छेले मुस्कुराएको देख्नुभयो हाँसेको मन्द मुस्कान देख्नुभयो भने यो सपना कस्तो यसका बारेमा पनि चर्चा गर्नेछौँ श्रद्धालु भक्तजनहरू यदि सपनामा मृत व्यक्तिहरू निकै खुसी छन् मुस्कुराएका छन् भने तपाईँका पितृहरू निकै खुसी छन् जीवनमा निकै शुभ सपना मान्ने गरिन्छ यो सपनाले जीवनमा प्रगतिको बाटो खुसीको समृद्धिको प्रतीक मान्ने गरिन्छ नयाँ काममा लाग्नुभएको काम निकै राम्रो छ सफलता प्राप्ति गर्नुहुनेछ भनेर त्यो काममा सफलता मिल्नेछ तपाईँको शुभ कार्य सम्पन्न हुनेछ सहज रूपमा कुनै पनि बाधा अवरोधहरू नआइकन जीवनको प्रगति हुनेछ जागिरमा राम्रो हुनेछ व्यापारमा राम्रो हुनेछ शिक्षामा राम्रो हुनेछ यो योजना कार्यहरूमा निकै सफलता प्राप्ति गर्नुहुनेछ यस्तो राम्रो काम स्वास्थ्यको लागि मानस मानिसबाट माया पाउनुहुनेछ र तपाईँको मानिसबाट आध्यात्मिक शान्तिको प्रतीक हुनेछ यो सबैभन्दा शुभ सपना हो र श्रद्धालु भक्तजनहरू सपनामा मृत्यु व्यक्ति यदि कसैले बिरामी व्यक् बिरामी देख्नुभयो भने यो सपना मरेका पुर्खाहरू मरेका व्यक्तिहरू कुनै नचिनेको व्यक्तिहरू यदि मरेको व्यक्तिहरू हामीले नचिनेका चिनेका सबै हुन सक्छन् यदि बिरामी परेको देखियो भने मृत्युको समयमा उहाँको वा स्वास्थ्यमा बिरामी हुनुहुन्थ्यो भने या तपाईँले त्यो बिरामी देख्नुभयो भने विशेष गरेर निकै नराम्रो हो नकारात्मक शक्तिको वृद्धि हुन्छ जीवनमा बढ्दो दुःखको सङ्केत हो कुनै रोगले घेर्न सक्छ कुनै समस्याहरू बढ्न सक्छन् आफ्नो जीवनमा जुन कार्यहरू गर्न खोज्नुभएको छ एकदमै नराम्रो हुनसक्छ परिवारका समस्या बढ्न सक्छन् आर्थिक असफलता हुन सक्छन् अवरोधहरू हुन सक्छन् शारीरिक पीडाहरू मानसिक तनावहरू विवादहरू विभिन्न प्रतिबन्धीहरू यसै गरी बिरामी पर्न सक्छन् घर परिवारमा दुःखले तपाईँलाई घेर्न सक्छ अधुरो कार्यहरू हुन सक्छन् इच्छा पूर्ण सक्छ पटक पटक यस्तो देखियो भने पक्कै पनि तपाईँका अधुरा इच्छाहरू पूर्ण गर्न आवश्यकता हुन्छ र जोगिनुपर्छ जीवनमा नराम्रो लटबाट बच्नुपर्छ यो मृत व्यक्तिको नाममा चाहिँ हामीले पूजापाठ गर्दैनपर्छ स्वस्ति शान्ति गर्नुपर्छ ताकि उहाँको जीवनमा उहाँले शान्ति पाउन् भनेर र आत्माले शान्ति पाओस् भनेर नत्र यो सपनाले एकदमै नराम्रो सङ्केत गर्ने गर्दछ त्यो राम्रो मानिँदैन भनेर भनिएको छ यदि मरिसकेको व्यक्ति रोगी बिरामी देख्नु भनेको अशुभ सपना हो श्रद्धालु भक्तजनहरू यसै गरी सम्पूर्ण जति पनि हाम्रा पूजनीय गुरुजन बुबाआमा र श्रद्धालु भक्तजनहरू भगवान्का प्रियजनहरू हुनुहुन्छ यसै गरी अर्को कुरा यदि सपनामा मरेको व्यक्तिसँग झगडा गर्नुको सङ्केत के हो त पटक हामीले त्यस्तो पनि देख्छौँ कतिजना श्रद्धालु भक्तजनहरूले देख्नुहुन्छ त्यो कुराहरू यहाँ कमेन्ट बक्समा राखिदिनु होला तपाईँले कस्तो खाले सपना देख्नुभएको छ भनेर मरिसकेका व्यक्तिसँग सपनामा झगडा गर्नु भनेको यो तपाईँको लागि निकै पीडादायक हुन्छ कष्टकार हुन्छ दुख हुन्छ अनेक प्रकारका बाधाहरू अशुभ समानाहरू हामीले सामना गर्नुपर्छ अनि सृत असफलताहरू देखाउने गर्छ अनेक प्रकारका बाधाहरू आउने गर्छ निर जीवनको तपाईँलाई बाधाहरू हुने गर्छ मनमा असन्तुष्टि हुने गर्छ एक्लोपन हुने गर्छ सुरक्षामा विश्वासघात हुने गर्छ सम्बन्धमा तितोपन हुँदै सक्छ विभिन्न व्यक्तिबाट दुःख छ धोकाले तपाईँलाई छ र यस्तो निर्णय तपाईँको लागि यो कुनै आफूले गर्नुभएको निर्णय गलत हुनसक्छ अनावश्यक अशान्ति हुनसक्छ र यसलाई निकै कोइरीमा गएर बुझेर अनेक प्रकारको कामहरू गर्नुपर्छ भनेर मानिन्छ तब मात्र सकारात्मक स्रोतबाट भगवान्को शरण लिनुपर्छ भनेर भनिएको छ तब मात्र ठिक हुन्छ यदि मरेका व्यक्तिसँग झगडा गर्नु भनेको एकदमै नराम्रो सपना हो श्रद्धालु भक्तजनहरू यदि मरेको व्यक्तिसँग तपाईँले कुनै सल्लाह लिँदै हुनुहुन्छ भने यो सपना कस्तो हो त अब मरेका व्यक्तिसँग हामीले आफन्तजनसँग होस् या कुनै अन्य व्यक्ति मरेको व्यक्तिसँग हामीले कुनै सल्लाह लिँदैछौँ भने परिवारमा यसले चाहिँ केही सल्लाह दिइरहेका छन् भने यो एउटा सकारात्मक सङ्केत हो राम्रो हो जीवनमा जुन क्षेत्रमा लाग्नुभएको छ त्यो तपाईँको लागि जीवनको उद्देश्य पूर्ण हुनेछ भनेर रा भनिन्छ राम्रो मानिन्छ यसै गरी आत्मविश्वास मानसिक शान्ति समृद्धिको सङ्केत गर्छ र विभिन्न तपाईँको सहयोगहरू पनि प्राप्ति हुने गर्छ पक्कै पनि जुन कार्यको लागि हुनुहुन्छ त्यो सफलता प्राप्ति हुने सङ्केत हो भविष्यमा प्रगतिको सङ्केत हो राम्रो मानिन्छ र अवश्य पनि तपाईँको लागि विजय प्राप्ति हुन्छ समृद्धिको वृद्धि हुने गर्दछ भनेर शास्त्रमा बताइएको छ यसै सपनामा आफ्नो कुनै नजिकको मरेको मान्छे देख्नुभयो भने यो सपना चाहिँ तपाईँको लागि तपाईँसँग हामीले यो कुरा गर्दा कुनै पनि गतिविधिमा शान्त बसेर उसले तपाईँ शान्त बसेको देख्नुहुन्छ भने मरेको व्यक्तिहरू यसले सकारात्मक सङ्केत गर्छ भविष्यमा विभिन्न लाभको प्रतिनिधि गर्ने गर्छ उच्च संरक्षणको वृद्धि गर्ने गर्छ प्रतिनिधि गर्ने गर्छ भगवान्को विशेष आशीर्वाद कृपा प्रदान गरिएको सपना मानिन्छ र यसै गरी तपाईँको लागि कुनै समृद्धि क्षमताको विकासको सङ्केत गर्छ र कामबाट सफलता मिल्ने गर्छ मानसिक आनन्द प्राप्ति हुने गर्दछ र यस निर्णयबाट तपाईँको जीवनमा निकै सुख एवं समृद्धिहरू पनि प्राप्ति हुने गर्दछन् भनेर सपना शास्त्रमा बताइएको छ सपनामा मरेको मान्छे जिउँदो देख्नुभयो भने यो सपनाले कस्तो फलको प्राप्ति गर्छ भन्दाखेरि यदि सपनामा मरेको मान्छे जिउँदो देखियो भने सपनामा पीडामा मरेको मान्छे देखियो भने या यो अशुभ सपना हो भनेर भनिन्छ जिउँदो हुनु भनेको जीवनमा निराश अशान्ति बाधा अवरोधहरू नराम्रो घटनाहरू अनेक प्रकारका काममा बाधाहरू जीवनमा भएका हानिको सङ्केत गर्ने गर्दछ र यसलाई चाहिँ हामीले भगवान्को शरणमा गएर भगवान्को पूजापाठ गर्नुपर्छ भित्रबाट डर तरासहरू उत्पन्न गर्छ नराम्रो शक्तिको उत्पन्न गर्छ भनेर मानेको छ यसै गरी कुनै पनि श्रद्धालु भक्तजनहरूले सपनामा मरेको मान्छे रोएको देख्नुभयो भने यो एकदमै नराम्रो अशुभ घटना मानिन्छ र उसको आत्माले सन्तुष्टि नपाएको काममा अवरोध बाधा रोग बढ्ने विश्वासघात हुने र विभिन्न व्यक्तिबाट तपाईँको लागि कुनै ठुलो घात पुग्न सक्ने समस्याहरूको वृद्धि हुँदै जाने दुष्ट मानिसहरूले दुःख दिने यो एकदमै नकारात्मक विचार उत्पन्न हुने अनेक दुःखहरूको सामना हामीले गर्नुपर्छ भनेर बताइएको सपना हो श्रद्धालु भक्तजनहरू यसै गरी सपनामा धेरै मरेका व्यक्तिहरू एकैचोटि हामीले देखियो भने यसको फल कस्तो हुन्छ त भन्दाखेरि यदि धेरै मरेका व्यक्तिहरू सपनामा देखियो भने यो र रिसाएको छ भने एकदमै ठुलो जीवनमा सङ्कट र महा दुर्घटना अत्यन्तै ठुलो हानिहरू धेरै समस्याहरू हुने गर्दछन् संसारमा यस्तो सपना देख्नु भनेको निकै विश्वासघात र षडन्त्रमा फस्न सकिने वाद विवादमा फस्न सकिने र मृत्युत्वले कष्ट भोग्नुपर्ने सपना हो श्रद्धालु भक्तजनहरू यदि सपनामा मृत व्यक्तिलाई शान्तिपूर्वक सुधै रहेको देख्नुभयो भने यो चाहिँ तपाईँको लागि धेरै शुभ मानिन्छ राम्रो मानिन्छ भाग्य उदयको सङ्केत हो अचानक धन प्राप्तिको सङ्केत हो यसै गरी सपनामा कुनै मृत व्यक्तिले पैसा दिन्छ भने यो सपना चाहिँ तपाईँको लागि आर्थिक समृद्धि बढ्नुको सङ्केत हो आर्थिक लाभ हुनु हो पैतृक सम्पत्तिबाट लाभ हुनु हो पैसासँग राम्रो समाधान र तपाईँको लागि अनेक प्रकारका खुसीहरू अनेक प्रकारका लाभहरू प्राप्ति हुने सङ्केत गर्दछ र केही लोभी व्यक्तिका लागि हानि पनि गर्ने गर्दछ सपनामा आकाशमा मरेको मान्छे देखियो भने यो सपना कस्तो हो त श्रद्धालु भक्तजनहरू यदि सपनामा हामीले मरेको मान्छे आकाशमा देखियो भने यो आफन्तमा केही मुक्ति प्रतिनिधि गर्ने गर्दछ मरेको व्यक्तिले मुक्ति पाएको भन्ने जीवनमा सकारात्मक परिणामहरू र जीवनमा समृद्धि धनको वृद्धि र वंशको वृद्धि परिवारको सकारात्मक विकासको सङ्केत गर्ने गर्दछ यसै गरी सपनामा कुनै मरेको व्यक्तिले तपाईँसँग केही मागिरहेको देख्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ यो सकारात्मक हुनेछ उनले चाहिँ जो सुध्ने इसाराहरू मध्येमा तपाईँको एउटा जुन इसाराहरूमा बुझ्ने प्रेरित छन् र राम्रो मानिन्छ परोपकार जीवनमा सुख शान्ति समृद्धि सफलता उन्नति प्रगति र जीवनमा अगाडि बढ्ने इसारा गरिरहेका छन् भन्ने तपाईँभित्र लुकेको रहस्यलाई ताहिर प्रकट गर्नुहोला भनेर देखिएको सपना हो सपनामा यदि कुनै मृत व्यक्तिले काँधमा आफ्नो हात राखेको देखियो भने यो सपना चाहिँ उनीहरू खुसी छन् भनेदेखि काँधमा तपाईँको हात राखिदिएका छन् भने निकै जीवनमा समृद्धि खुसी सुख शान्ति समृद्धि र जस्तो सुकै बाधा पनि हटेर जाने र जीवनमा सफलता प्राप्ति गर्ने सङ्केत हो राम्रो परिणामको सङ्केत हो सपनामा मरेको मान्छे ले कुनै केटीलाई खाना खुवाएको देख्नुभयो भने यो सपना पक्कै पनि शुभ सपना हो र भाग्यको उदय हुने सङ्केत हो तपाईँको सकारात्मक जीवनको खुसी प्राप्ति भाग्यले सुखद सम समृद्धिहरू र जसबाट तपाईँले मायाको मामिलामा बलियो हुने प्रेम जीवनमा बलियो हुने सङ्केत हो श्रद्धालु भक्तजनहरू यदि सपनामा एक मृ व्यक्तिले तपाईँलाई कुनै गर्गन बहुमूल्य चिज दिन्छ भने यो सपना तपाईँको लागि केही प्रभावशाली व्यक्ति जीवनमा ठुलो सफलताको प्रतिनिधि गर्छ र सकारात्मक प्रतिनिधि र प्रतिबिन्धको र कहिलेकाहीँ यस सपनाले तपाईँलाई महत्त्वपूर्ण सुसङ्केत र आर्थिक भौतिक आर्थिक लाभहरूको पनि सफलताको सङ्केत गर्ने गर्दछ यदि तपाईँले कुनै सपनामा यस्तो मृत व्यक्तिबाट ईशरीय उपहरू प्राप्ति गर्नु भनेको महान निर्वृत्त शक्ति नेता राजनीतिक धन सम्पत्ति चाँडै बढ्ने सङ्केत हो सपनामा मरेको व्यक्तिले व्यक्तिले सपनामा पैसा माग्छ भने यो सपना चाहिँ नकारात्मक सङ्केत हो राम्रो सङ्केत होइन नराम्रो सङ्केत हो ऋण लाग्न सक्छ शत्रु लाग्न सक्छन् धन हानि हुनसक्छ गलत बाटोमा फस्न सकिन्छ आर्थिक सम्बन्धमा समाधान हुनुपर्छ सम्बन्ध बिग्रन सक्छ भनेको सङ्केत हो सपनामा मृत्यु व्यक्तिले लुगा हेर्नुको लागि यसै गरी यो विस्तार रूपमा चाहिँ विशेष गरेर नयाँ कुनै पनि मृत व्यक्तिले नयाँ कपडा किन्नु भयो भने जीवनमा सकारात्मक परिवर्तन परिवर्तनमा जीवनमा ठुलो पदोन्नति र जिम्मेवारीहरू प्राप्ति हुन्छ भनेको छ सपनामा मृत व्यक्तिले शरीरको छेउमा तपाईँले उसको मृत व्यक्तिको लुगा आफ्नो शरीरको छेउमा देख्नुभयो भने यसले हातले समात्नुभयो भने यो सपना धेरै शुभ मानिन्छ र भाग्य सफलताको प्रतीक मान्ने गरिन्छ राम्रो मान्ने गरिन्छ सपनामा मरेको मान्छेले यदि कुनै मरेको मान्छेले लुगा जम्मा गरिरहेको देख्नुभयो भने यस समयमा तपाईँको लागि सपनाले जीवनमा आउने समस्याहरू नष्ट गर्छ र तपाईँलाई छिट्टै समस्याबाट मुक्ति दिने गर्छ सपनामा मरेको मानिसलाई लुगा धोइरहेको देख्नुभयो भने यो सपनामा जीवनमा शक्ति बढ्ने प्रतिको मानसिक चेतना मानसिक विकासको जोड सङ्घर्षण आवश्यक सफलता मिल्ने सङ्केत गर्छ र यस सपनामा पूर्ण रूपमा आत्मविश्वास र भरिपूर्ण सफलता मिल्ने सङ्केत गर्ने गर्दछ र श्रद्धालु भक्तजनहरू यो थियो पन्ध्रवटा सङ्केत मरेको मान्छे देख्दाखेरि कस्ता अर्थहरू प्राप्ति हुने गर्छन् भनेर मैले यहाँहरूका बिचमा लिएर उपस्थित भएको थिएँ सबैजना श्रद्धालु भक्तजनहरूले यो राशिफल यो जुन सपनाको फल थियो तपाईँले सेयर अनि लाइक र कमेन्ट गरिदिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला जय माताजी जय श्री हनुमानजी राधे राधे यस्तै यस्तै सपनाका फलहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु जय माताजी र आजको विशेष श्रृङ्खलामा पनि मैले सधैँका जस्तै सपनाको फल लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु विभिन्न फलफुलहरू देख्दाखेरि आज मैले फलफुलको बारेमा सत्रवटा निकै शुभ सङ्केतहरू र नराम्रा सङ्केतहरू र राम्रा सङ्केतहरू फलफुल देख्नुको अर्थ के हो र कस्तो फल देख्दा कस्तो फलको प्राप्ति हुने गर्दछ भनेर म आज विशेष रूपमा यो फलफुलको बारेमा लिएर उपस्थित भइसकेको छु यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ दैनिक रूपमा हेर्नुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु यहाँहरूलाई तेत्तिस कोटी देवता कुलपिती थानीमानी देवीदेवता र इष्टदेव र अष्टनागुरले सदा तपाईँको रक्षा कल्याण गरल्याण जीवनमा आँटेको पुगोस् ताकेको पुगोस् रोग ऋण शत्रु कहिले लिन लागोस् श्रद्धालु भक्तजनहरू सपनामा फुल फल र देख्नु या अशुभ दुवै हुनसक्छ र यसको पालना हामीले कतिको सपनामा कुन समयमा देख्छौँ र फलको रूपमा देखा पर्ने विभिन्न फलफुलहरूको बारेमा हामीले जान्नै पर्ने कही जानकारीहरू रहेका छन् र यसै समग्रमा श्रद्धालु भक्तजनहरू भौतिक उन्नति सुख जीवनमा शान्ति सफलता राज्य पद प्रतिष्ठा आदि हानिकार यी दुवै खराबी दुर्घटना विश्वासघातको सङ्केतको प्रतीक पनि मान्ने गरिन्छ अब हामीले सत्रवटा सङ्केतको बारेमा निकै चर्चा गर्नेछौँ यहाँहरूले एक एक गरेर यो भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला भन्दै म भगवान्सँग प्रार्थना गर्दै अगाडि बढिरहेको छु यदि सपनामा कुनैले मिठो फल जम्मा गरिरहेको देख्नुभयो भने यो सपना तपाईँको स्वास्थ्यका लागि धेरै राम्रो मानिन्छ यो मिठो फल तपाईँको लागि धेरै शुभ धन प्राप्ति भाग्य उन्नतिको सङ्केत मान्ने गर्छ जीवनमा उन्नति प्रगति आर्थिक लाभहरू जीवनमा भविष्यमा आउने अनुकूल समयको सङ्केत शुभ सङ्केतको भाग्य उदयको र सकारात्मकको सङ्केत गर्ने गर्दछ सपनामा तपाईँले कुहिएको फलहरू यदि देख्नुभयो भने यसले चाहिँ जीवनमा दुर्भाग्य अशान्ति दुर्घटना हानि धनको हानि र जीवनमा तपाईँको लागि जीवनमा निरसता मानसिक पीडाहरू र मित्रतामा तपाईँको केही सहयोग र यसै गरी असहयोग र यसै गरी तपाईँको लागि गलतफमी शङ्का विश्वासघात षडन्तरमा फस्न सकिने एकदमै नराम्रो सपना मान्ने गरिन्छ जीवनमा निकै पेसानीहरू अनेक प्रकारका किसिमका नकारात्मक वातावरणहरू अनेक प्रकारका मानसिक अवस्थाहरू तपाईँका जीवनमा आउने गर्छन् र सोच सम्झेर निर्णय लिनुपर्छ यदि हामीले कहिले पनि सपनामा कुहेका फलफुलहरू देखियो भने यदि सपनामा कुनै रुखबाट खसेका फलहरू हामीले देखियो भने यो अवस्थामा चाहिँ बुटाबाट खस्दै गरेको फलहरू देखियो भने पनि यो एउटा नकारात्मकको सङ्केत मानिन्छ राम्रो सपना मानिँदैन यसले भावनात्मक रूपसँग जोडिएको छैन भन्ने कुराहरू र भावनात्मक रूपमा चाहिँ तपाईँलाई कमजोरी र विशेष गरेर निश्चित रूपमा कुनै व्यक्तिबाट अलग हुनुपर्ने छुट्टिनुपर्ने अनेक प्रकारका पीडाहरू जस्तै गर्भवती महिलाले यस्तो सपना देख्दा तपाईँको हुन सक्ने शारीरिक पीडा हुन हुनसक्ने तपाईँको लागि कुनै पनि आर्थिक सहयोगहरू प्राप्ति नहुने शारीरिक पीडा मानसिक पेसानीहरू झेल्नुपर्ने विभिन्न व्यक्तिसँगको विश्वासघात हुने अनेक प्रकारका यी नराम्रा सपना मान्ने गरिन्छ श्रद्धालु भक्तजनहरू यदि सपनामा तपाईँले लटरममा भुटामा फलेको फलहरू देख्नुभयो भने यो निकै राम्रो मान्ने गरिन्छ र यसले चाहिँ धनको वृद्धि सुखको वृद्धि धन सम्प्रतिको वृद्धि सकारात्मक प्रविधिहरू जीवनमा आध्यात्मिक ज्ञानको प्रविधिहरू जीवनमा जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यमा सफलताको प्राप्ति विकासको योगहरू तपाईँलाई लाभ मिल्ने समृद्धि मिल्ने विशेष गरेर यदि लटरम्मा बुटामा कुनै जस्तो सुखी फल पनि पाकेको देख्नुहुन्छ भने नोकरीमा प्रमोसन हुने वेतनमा वृद्धि हुने व्यापारमा वृद्धि हुने भाग्य उन्नति हुने चारै दश दिशाबाट दसैँ दिशाबाट भागेको उदय हुने सङ्केत गर्ने गर्दछ यो सपना जीवनमा राम्रो मानिन्छ आर्थिक लाभको सङ्केत मानिन्छ अचानक धन लाभ हुने सङ्केत हो र यो सपना निकै राम्रो मानेको कारणले कसैलाई भन्नु हुँदैन यो जीवनमा तपाईँलाई सम्बन्धको कुरा विकासको कुरा धन सम्पत्तिको कुरा राज्यको कुरा माङ्गलिक कार्यका लागि र शुभ सङ्केतको कुरा मान्ने गरिन्छ यसै गरी सपनामा कुनैले एकदमै तितो फल देख्यो भनेदेखि यो सपना कस्तो हो यदि यदि सपनामा कसैले तितो खराब फलहरू देखियो भने टुक्रिएको फलहरू देखियो भने यसले नकारात्मक शक्तिको वृद्धि गर्छ जीवनमा दुःख निराशा पीडा हानि र तपाईँको दुर्घटना झगडा अनेक प्रकारको विरोधहरू बाधाहरू यसले आगामी दिनहरूमा सङ्केत गर्ने गर्छ यो तपाईँको लागि हानिकार मानिन्छ यो सपना तपाईँको लागि राम्रो मानिँदैन श्रद्धालु भक्तजनहरू सपनामा यदि तपाईँले फलफुल किन्दै गरेको देख्नुभयो भने फ्रुटहरू किन्दै गरेको देख्नुभयो भने यो सपनाले चाहिँ तपाईँलाई आगामी दिनमा मेहनत गर्न अझै आवश्यकता छ जिम्मेवारीहरू र परिश्रम गर्न बाँकी छ र यसै गरी तपाईँले अगाडि तब मात्र बढ्न सक्नुहुन्छ कर्म निरन्तर गर्नुभयो भनेर सङ्केत गर्छ भविष्यमा यदि तपाईँले फलफुल किन्दै गरेको देख्यो भने सुखद भविष्यको सङ्केत र समृद्धिको सङ्केत पनि गर्छ मेहनतले तपाईँलाई उच्च फलको प्राप्ति दिने गर्दछ भन्छ जीवनमा निराशताबाट टाढा हुनुहुनेछ भन्छ जीवनमा सङ्घर्षणपछि सफलता मिल्छ भनेर देखिएको सपना हो र यदि तपाईँले फलफुल फ्रुटहरू किन्दै हुनुहुन्छ भने जीवनमा अझै मिहिनेत गरेर अगाडि बढ्नुहोस् भन्ने सङ्केत गर्दछ र रा यो राम्रो सपना र रा उन्नति आर्थिक समृद्धिको सपना मानिन्छ सपनामा हामीले एकदमै राम्रो फलहरू फ्रुटहरू यदि बेचेको देखियो भने यसमा चाहिँ हामीले सपनामा कुनै पनि व्यक्तिले यदि फलफुल बेच्दै गरेको देखियो भने फ्रुट बेच्दै गरेको देखियो भने यसको लागि चाहिँ आर्थिक सम्बन्धमा केही स्थिति तपाईँको लागि थोरै उतार चढाव हुन्छ कि केही विवादहरू हुन्छ कि केही विरोधहरूबाट बच्नुपर्ने हुन्छ यो सपना फलफुल बेचेको फ्रुट बेचेको सम्बन्धमा आर्थिक लाभ उधार पैसा हानिको सम्भावनाको बढी सङ्केत गर्ने गर्दछ र यस कारणले गर्दाखेरि अलिकति जोगिनुपर्छ र विशेष गरेर जीवनमा नकारात्मक टाढाको सङ्केत पनि गर्ने गर्दछ र जीवनमा केही विकासको प्रतिक्रिया फलहरू सकारात्मक भविष्यको सङ्केतलाई चाहिँ अलिकति कुर्नुपर्छ भनेर मानिन्छ त्यो फल कसैले बेच्दैछ भने त्यसलाई खासै राम्रो मानिँदैन सपनामा फल काटेको हामीले कुनै पनि फलहरूलाई काट्दैछौँ भने यो सपनामा चाहिँ बुद्धिमान कुशलता र चतुराई र आशावादीको सङ्केत गर्ने गर्दछ र सकारात्मक र समृद्धि बनाउने र आफूलाई मनपर्ने कार्यमा सकारात्मक फलको वृद्धि गर्ने गर्छ फ्रुट काटेको गर देखियो भने सपनामा यसै गरी हामीले कुनै रातो फ्रुटहरू फलहरू देखियो भने यसले चाहिँ निकै सकारात्मक शक्तिको वृद्धि गर्छ मानसिक रूपमा बलियो बनाउँछ शारीरिक स्वास्थ्यको सुधारको योग बनाउँछ शारीरिक रूपमा स्वास्थ्य तपाईँ राम्रो देखिन्छ र रा सम्बन्ध पनि बलियो हुन्छ र जीवनमा आउने जीवनमा माया प्रेमको गाँठो पनि पसिलो हुन्छ यदि सपनामा सेतो फल देखियो भने श्रद्धालु भक्तजनहरू यदि सपनामा सेतो फलहरू देखियो भने आध्यात्मिक उन्नति भौतिक सुख समृद्धि र धेरै सकारात्मक विकासको योगहरू गर्दछ र यसै गरी तपाईँलाई आउनेवाला जीवनमा तपाईँले सेतो फल देख्नु भनेको केही uh, आर्थिक भविष्यमा धनको हानि पनि गर्ने गर्छ र सेतो फल देख्नुभयो भने राम्रो उन्नति र रा कालो फल देखियो भने व्यापारमा हानि धनमा हानि तपाईँको लागि कुनै आर्थिक समस्या मानसिक पीडा र नकारात्मक शक्तिको वृद्धि हुने सङ्केत गर्ने गर्छ कालो फल देखियो भने र सेतो फल देखियो भने निकै सकारात्मक र धनको प्राप्ति र भौतिक उन्नतिको योगहरू हुने गर्दछ श्रद्धालु भक्तजनहरू यदि सपनामा हामीले फललाई खाँदै गरेको देखियो भने यो सपना धेरै राम्रो मानिन्छ फल खाँदै गरेको सपना देखियो भने जीवनमा उन्नति प्रगति उत्तम फलको प्राप्ति सम्बन्धमा मधुरता जीवनको सुख सङ्केत मानसिक शारीरिक रूपमा बलियो र केही तपाईँलाई आउनेवाला भविष्यमा वास्तविक जीवनमा निश्चित रूपमा तपाईँलाई समृद्धि प्राप्ति र सकारात्मक लाभको सङ्केत गर्ने गर्दछ यदि सपनामा कुनै पनि व्यक्तिले पुगेको <San zhyaate> फल खायो भने त्यो व्यक्तिलाई निकै अशुभ मान्ने गरिन्छ अनेक प्रकारका रोगहरू अनेक प्रकारका बाधाहरू नकारात्मक शक्ति तपाईँको जीवनमा नकारात्मक विचारहरूबाट घेरिने रोग जीवन लाग्ने जीवनमा अनेक प्रकारको हानि उठाउनु पर्ने जिम्मेवारीबाट डराउनु पर्ने अनेक प्रकारका दुखदायक पीडाहरू खराब खराबी सम्बन्धहरू र तपाईँको लागि अनेक प्रकारका बाधाहरू अङ्कारहरू भित्रबाट उत्पन्न हुन सक्ने योगहरू मान्ने गरिन्छ राम्रो मानिँदैन र नकारात्मक शक्तिको वृद्धि हुने गर्छ यदि सपनामा स्वास्थ्य राम्रो हरियो फल खाएको देख्नुभयो भने श्रद्धालु भक्तजनहरू यो, यो तपाईँको लागि निश्चित रूपमा निकै सकारात्मक सङ्केत गर्ने गर्दछ र भविष्यमा निकट लाभ हुने सकारात्मक लाभ हुने उन्नति हुने प्रगति हुने र आर्थिक समृद्धिको योग र भाग्यको ढोका खोलिने विकासको योगहरू हुने र कुल मिलाएर यो सपना निकै शुभ मान्ने गरिन्छ र श्रद्धालु भक्तजनहरू यदि सपनामा तपाईँले खुट्टे र अलिकति तपाईँको कस्तो भने अमिलो फलहरू यदि सपनामा तपाईँले अमिलो र कुहिएको फलहरू देख्नुभयो भने यसले चाहिँ जीवनमा तपाईँको लागि अनेक प्रकारका समस्याहरू बाधाहरू दुर्भाग्य र योजना असफल हुने कार्यको व्यक्तिगत जीवनमा वृद्धि गर्ने गर्दछ भनेर बताइएको छ यसै गरी सपनामा धेरै फल एक साथमा हामीले फलै फलको ढेरहरू धेरै फ्रुटहरू देखियो भने यो सपना चाहिँ एकदमै राम्रो मानिन्छ धेरै शुभ मानिन्छ उन्नति प्रगति र सुख शान्ति समृद्धिको सङ्केत गर्ने गर्दछ यो सपना भविष्यमा निकै शुभ मान्ने भएका कारणले भाग्य पनि उदय हुने गर्दछ सुख शान्ति समृद्धिको वृद्धि हुने गर्छ यस्तो अवस्थामा यो सपनाले धनको वृद्धि सुखको वृद्धि समृद्धिको वृद्धि जीवनमा सुख सङ्केतहरू समृद्धिको वृद्धि उन्नतिमा बढ्दो आर्थिक लाभहरू जीवनमा मानिसहरूलाई सहयोग र तपाईँको प्रेममा साँचो विकास र समान सर्वस्थ बुद्धिको विकासको योगहरू मान्ने गरिन्छ यो सपना धेरै राम्रो सपनामा यदि कुनै तपाईँले सपनामा तपाईँलाई कुनैले फल दिन्छ भने कुनैले फ्रुट दिन्छ भने यो सपना चाहिँ निश्चित रूपमा जीवनमा सकारात्मक हो उन्नतिको प्रगतिको आर्थिक समृद्धिको विकासको योगहरू हो यो सपनाले निश्चित रूपमा तपाईँलाई अनेक प्रकारका सट्टा पट्टा व्यापार व्यवसायमा लाभ हुने योगहरू मानिन्छ यो सपना मा तपाईँको ला लागि फल दिन्छ भने केही नकारात्मक थोरै शारीरिक र मानसिक रूपमा केही थोरै अशुभ पनि पार्ने गर्दछ दुवै तराको फल दिने गर्दछ यसै गरी श्रद्धालु भक्तजनहरू यदि सपनामा हामीले कुनै पनि व्यक्तिले यदि सपनामा पाकेको फलहरू हामीले देखियो भने यो सपनाले निकै शुभ सङ्केतको योग हो र तपाईँका विभिन्न समस्याहरू अन्त हुनमा केही बाँकी छन् र अन्त हुन्छन् र केही सौभाग्य समृद्धिको वृद्धि गर्छ आर्थिक लाभ हुन्छ र तपाईँले प्रदर्शन गर्नुभएको क्षेत्रमा यसले शुभ सङ्केत दिने गर्छ कुल मिलाएर यो सपनालाई हामीले सकारात्मक मान्न सकिन्छ भनेर बताइएको थियो नमस्कार श्रद्धालु भक्तजनहरू यदि हामीले सपनामा फल देखियो भने यी सत्रवटा सङ्केत मैले यहाँहरूको माथमा लिएर उपस्थित भएको थिएँ यहाँहरूले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला राधे राधे जय माताजी यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला जय माताजी जय श्री हनुमानजी छु यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु श्रद्धालु भक्तजनहरू सपनामा नयाँ घर देख्नु बनाउनु घर देख्नु आज विभिन्न घरका बारेमा एक्काइसवटा स सङ्केतहरू लिएर म उपस्थित भइसकेको छु र यो सपनामा घर देख्नुको अर्थ के हो यसका बारेमा कस्तो फल मिल्ने गर्दछ भनेर यो सम्पूर्ण जानकारीहरू लिएको छु यहाँहरूले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दै गर्दै अगाडि बढ्दैछु सम्पूर्ण श्रद्धालु भक्तजनहरू सपनामा घर देख्नु नकारात्मक र सकारात्मक दुवै सपनाहरू हुन सक्छन् र नयाँ घर कस्तो अवस्थामा देख्नुभयो पूर्णता पाएको छ चा, कि छैन घरले या भत्किएको छ या भर्खरै बनाउँदै गरेको छ यसले फरक पार्ने गर्छ जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि माया विशेष गरेर भावना राम्रो भविष्य उत्तरदायित्व र वृद्धि चुनौतीसँग लड्ने शक्ति समस्या समाधान काममा सफलता राम्रो अवसरहरू अनुकूल समय आर्थिक क्षेत्रमा वृद्धि मान सम्मान सपनामा नयाँ घर देख्नुले तपाईँको जीवनमा सकारात्मक परिवर्तनको सङ्केत गर्छ पूर्ण घर यदि राम्रो घर बनाएको देखियो भने सपनामा नयाँ घर देख्नुको अर्थ अब हामी विशेष रूपमा आज तपाईँलाई विशेष गरेर अनेक प्रकारका जानकारी दिनेछु मैले सपनामा नयाँ घर देख्दा कस्तो फल मिल्छ र के हो भनेर यसको अर्थ बुझ्नका लागि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गर्नु गर्नुहोला सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला तपाईँहरूले यदि आफ्नो नयाँ घर बेचेको देख्नुहुन्छ यसले चाहिँ तपाईँको जीवनमा नकारात्मक अर्थ दिने गर्दछ यसलाई चाहिँ तपाईँको लागि यो सपना घर बेचेको सपनामा जीवनमा बढ्दो समस्या हुने गर्दछ तपाईँको जीवनमा अचानक कुनै क्षेत्रबाट समस्याहरू आउन सक्छन् यदि तपाईँले सपनामा नयाँ घर बेच्नुले तपाईँको जीवनमा अस्त व्यस्तताको अवस्था झल्काउने गर्दछ यदि कसैले नयाँ घर सपनामा बेचेको देखियो भने जीवनमा बढ्दो अवरोध र प्रतिनिधिको सामना गर्नुपर्छ यदि आर्थिक गतिविधिबाट विभिन्न तपाईँको लागि हानिको समस्याको सामना गर्नुपर्छ आर्थिक उन्नतिमा गतिविधिमा निरन्तर असफलता भएको सङ्केत गर्ने गर्दछ यसैगरी सपनामा घर बेचेको सपना भने नयाँ घर बेचेको सपना एकदमै नराम्रो मानिन्छ विश्वासघात हुने धोका पाइने सम्बन्ध बिग्रने झगडा हुने अनेक प्रकारका अन्धविश्वासहरू र विभिन्न षडन्तमा फस्न सक्ने सङ्केत मानिन्छ सपनामा नयाँ घर किन्नुको अर्थ के हो यसका बारेमा बुझ्नुहोला यदि सपनामा नयाँ घर किन्दै हुनुहुन्छ भने यो मा मा रामरो रामरो सपना निकै शुभ हो स राम्रो हो शुभ सङ्केत हो जीवनमा सकारात्मक परिवर्तन जीवनमा धनको वृद्धि भविष्यमा राम्रो सङ्केत राम्रो धन सम्पत्ति कमाउने सपनामा नयाँ घर किन्नुको अर्थ कहिलेकाहीँ इच्छा पूर्ण हुने सङ्केत पनि गर्ने गर्दछ सपनामा नयाँ घर किन्नु भनेको इच्छा शक्तिको वृद्धि हुनु र सफलता हुनु धनको वृद्धि हुनु अनेक प्रकारका समस्या अन्त हुने ऋणबाट मुक्ति प्राप्त हुने र घर किनेको देख्नुभयो भने जीवनमा सबै समस्याहरू छन् भने त्यसलाई पत्ता लगाउन सक्ने देखिन्छ लाभको सङ्केत मानिन्छ यसले चा, चाहिँ तपाईँको काम गर्ने व्यक्तिले पदोन्नति पद प्रतिष्ठा पद तपाईँको लागि शुभ सङ्केतहरू लगानी गर्दामा राम्रो तपाईँलाई नाफामा राम्रो सकारात्मक परिवर्तन जीवनको शुभ सङ्केतको योगहरू गर्ने गर्दछ यदि सपनामा नयाँ घर किनेर बेच्नुको अर्थ के हो यदि तपाईँले किन्नुभयो अनि फेरि बेच्नुभयो भने यो चाहिँ तपाईँले बेचेको देख्नुभयो भने जीवनमा नकारात्मक दिशामा तपाईँको लागि धक्लिने गर्दछ यो घर किनेर बेच्ने व्यक्तिलाई आफ्नो क्षमता कमजोर हुन्छ यदि सपनामा घर किनेर बेच्नुभयो भने तपाईँको जीवनमा सदस्यसँगको तपाईँले विभिन्न प्रतिनिधि र बाधाहरूको सामना गर्नुपर्छ समा सपनामा नयाँ घर किनेर बेच्नुको अर्थ विभिन्न अवरोधको प्रतिनिधि गर्ने गर्दछ राम्रो मानिँदैन र सपनामा नयाँ घर किनेर बेच्नुको अर्थ असफलता र नयाँ घर खरिद र बिक्री गर्नु भनेको कार्यक्षेत्रमा अवरोधहरू रु आउने सङ्केतहरू नराम्रो सङ्केतहरू समस्या बढ्ने सङ्केत हो सपनामा नयाँ घर एकदमै फोहोर देखियो भने यो चाहिँ तपाईँको लागि नयाँ घरमा एकदमै फोहोर मैलाहरू देख्नुभयो भने यो अवस्थामा चाहिँ जीवनमा निकै नकारात्मक शक्तिहरूले त्यहाँ बास गरेको हुनसक्छ नकारात्मक घटनाहरू हुनसक्छन् नयाँ घरमा फोहोर देखियो भने जीवनमा समस्या आउने सङ्केत एस हो यो घरमा बस्ने लायक छैन र यस्तो यसै गरी तपाईँले सपनामा यस्तो सपना देख्दाखेरि त्यो नयाँ घरमा फोहोर देखियो भने आर्थिक उन्नति नहुने हानि हुने धनहानी हुने समस्या बढ्ने त्यस घरमा बसेपछि बिरामी हुने रोगी हुने र यसै गरी तपाईँलाई विभिन्न आत्मविश्वासको कमी हुने अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने अनेक प्रकारको कमी कमजोरीहरू हुने विभिन्न व्यक्तिबाट मनमुटाव हुने धोखा हुने विश्वासघात हुने यो आर्थिक पक्षलाई पनि कमजोर बनाउने सङ्केत हो राम्रो मानिँदैन श्रद्धालु भक्तजनहरू नयाँ घरमा फोहोर लगाएको देखियो भने सपनामा नयाँ घर सफा गर्नुको अर्थ के हो र श्रद्धालु भक्तजनहरू यदि सपनामा नयाँ घरको लागि सफा गर्दै हुनुहुन्छ भने यसले नयाँ घरमा सफाइ गरेको सपना देखियो भने यसले चाहिँ तपाईँको जीवनमा राम्रो सकारात्मक फलको वृद्धि गर्छ जीवनमा आउने समस्याबाट छुटकारा दिन्छ जीवनमा नकारात्मकबाट सोचबाट मुक्ति मिल्छ राम्रो जीवनको योग हो नकारात्मक प्रभावबाट मुक्ति मिल्ने हो र केही रोग बिमारबाट पनि मुक्ति मिल्ने योग हो र अबको जीवन तपाईँको सफल हुन्छ राम्रो हुन्छ आँटेको पुग्छ ताकेको पुग्छ प्रगति हुने सङ्केत र जीवनमा राम्रो प्रगति गर्ने सङ्केत आफूले जीवनमा शुभ सङ्केतहरू आफूले गरेको काममा सकारात्मक ऊर्जाहरू शक्तिको वृद्धि हुनु लगानीबाट आर्थिक लाभ हुनु कर्मक्षेत्र कार्यक्षेत्रमा लाभ हुनुको सङ्केत हो सपनामा यसै गरी तपाईँले नयाँ घर बनाउनुको अर्थको बारेमा यदि सपनामा कसैले नयाँ घर बनाएको अर्थ यदि देखियो भने सपनाले कस्तो सङ्केत गर्छ सपनामा नयाँ घर बनाएको अर्थ जीवनमा तपाईँले नयाँ घर बनाउनुको अर्थ निकै सकारात्मक सङ्केत हो शुभ सङ्केत हो राम्रो हो र पारिवारिक विवाद छिट्टै नै समाधान हुने हो झगडा छिट्टै नै समाधान हुने हो जीवनमा उन्नति र प्रगति गर्ने सङ्केत हो पारिवारिक जीवनमा छिट्टै नै राम्रो फलको प्राप्ति हुनु जीवनमा र सुधार हुने नयाँ घर बनाउनुको अर्थ जीवनमा इज्जत बढ्नु मान बढ्नु सम्मान बढ्नु व्यक्तिगत जीवनमा सुधार हुनुका साथसाथै अपहार रूपमा वृद्धि हुनु लगानीबाट लाभ हुनु कतै नै घटबाट सुख समाचारहरू प्राप्ति गर्नु भाग्यको साथ प्राप्ति हुनु नयाँ घर बनाउनुको अर्थ जीवनमा मानसिक सन्तुष्टि र शान्तिको प्राप्ति हुनु योगहरू हो सपनामा नयाँ घरमा प्रवेश गर्नुको अर्थ के हो यदि सपनामा कसैले नयाँ घरमा प्रवेश गर्छ भने यो चाहिँ निकै सुलको प्राप्ति हुने गर्छ नयाँ घरमा प्रवेश गर्नुको अर्थ जीवनमा बढ्दो जिम्मेवारीहरू प्रतिनिधि गर्ने जीवनमा विकासको योगहरू भविष्यमा राम्रो योगहरू तपाईँले नाफा कमाउने नयाँ घरमा प्रवेश गर्नुको निकै सुखसङ्केतहरू राम्रो सपनाहरू मानिन्छ प्रेम सम्बन्धमा सुधार आउने <भिणाग> सङ्केत हो नयाँ सपनामा नयाँ घरमा प्रवेश गर्नुको व्यक्तिगत जीवनमा शुभ सङ्केतहरू नयाँ नयाँ क्षेत्रमा प्रवेश गर्ने आत्मविश्वासको वृद्धि हुने ऊर्जाको वृद्धि हुने र नयाँ घरमा प्रवेश गर्नु भनेको ईश्वरीय शक्तिको प्राप्ति र शुभ समाचारलाई सङ्केत गर्ने गर्छ भविष्यमा नकारा नकारात्मक चिजहरू अन्त भएर शुभ सकारात्मकको नतिजाको प्रतिनिधि गर्ने गर्दछ र नयाँ घरमा प्रवेश गरिरहनु भएको देख्नुभयो भने जीवनमा निकै अनुकूल र अत्यन्त उत्तम र सकारात्मक परिणामहरूको प्राप्ति हुने गर्दछ सपनामा धेरै नयाँ घरहरू बनिरहेको देखियो भने यो सपनाले चाहिँ तपाईँको लागि निकै राम्रो फलको प्राप्ति गर्ने गर्छ जीवनमा धेरै राम्रो सकारात्मकको सङ्केत गर्ने गर्छ जीवनमा धेरै सुखसङ्केत हो सपनामा नयाँ घर बनिरहेको देख्नुभयो भने धन सुख शान्ति समृद्धि नयाँ घर बनिरहेको देखियो भने नयाँ खुसी नयाँ नया नया जीवनको योगहरू मान्ने गरिन्छ र चुनौतीहरू सङ्केतहरू जस्तासुकै परिस्थितिमाबाट पनि सहयोगहरू प्राप्ति हुनेछन् कामबाट सफलता मिल्नेछ नयाँ घरमा यो देख्नुभयो भने आर्थिक उन्नति प्रगति तपाईँको लागि समृद्धिहरूको वृद्धि सकारात्मक परिवर्तन र कीर्तिमान यस र यो नयाँ घर धेरै घरहरू बनिरहेको जीवनमा देख्नुभयो भने विकासको निकै महत्त्वपूर्ण तपाईँको लागि फलको प्राप्ति हुन्छ सपनामा एउटी कुनै केटीलाई नयाँ घरमा फसेको देख्नु पसेको देख्नुभयो भने लक्ष्मीको आगमन हुने गर्छ सकारात्मक फलको वृद्धि हुने गर्छ र यसले धनको दन धन्यको वृद्धि हुने सङ्केत भाग्यले साथ दिन थालेको मान्नुहोला यदि कुनै पनि सानो कन्या नयाँ घरभित्र प्रवेश गरेको देखियो भने अनेक प्रकारका समस्याबाट मुक्ति मिल्नेछ र कुनै विशेष गरेर नयाँ घरमा गर छोरी पसेको देख्नु देवीको आशीर्वाद प्रतीक लक्ष्मीको प्रतीक सफलता साथै काममा वृद्धि शुभ सङ्केत आर्थिक लाभहरू जीवनमा सुन्दर युवती तपाईँको नयाँ घरमा प्रवेश गर्छन् भने पक्कै पनि समृद्धि र खुसीका योगहरू मान्ने गरिन्छ नयाँ नयाँ ठाउँमा प्रवेश गर्नु भनेको सकारात्मक सङ्केत हो नयाँ घरमा यसरी प्रवेश गरेको देख्नु भनेको यहाँहरूको भाग्य उदय हुने समृद्धिको शुभ समाचारको वृद्धि हुने सङ्केत मान्ने गरिन्छ श्रद्धालु दर्शकिनहरू यदि नयाँ घर भत्काउँदै गरेको देखियो भने यस्तो अवस्थामा अचानक भत्केको देख्नुभयो भने यो निकै अशुभ मान्ने गरिन्छ आउने बेला जीवनमा दुर्भाग्य दुर्घटना अनेक प्रकारका हानीहरू अनेक प्रकारका समस्याहरू नयाँ घर ढलेको देखियो भने नकारात्मक सोच विचारहरू वृद्धि हुने र यसै गरी नोक्सान हुने र भौतिक क्षेत्रमा तपाईँलाई आध्यात्मिक क्षेत्रमा आर्थिक हानि हुने यो सपनामा नयाँ घर भत्किएको देखियो भने यो एकदमै सम्बन्ध बिग्रने झगडा हुने प्रगति नहुने समस्याहरू बढ्ने तपाईँको लागि काममा प्रगति अवरोधहरू आउने हुने गर्दछन् यदि सपनामा पुरानो घरको सट्टा नयाँ घर बनाउनु देखियो भने यसले चाहिँ तपाईँको लागि बनिरहेको घर देख्नुभयो भने ए यसै गरी तपाईँले घरको पुरानो घरको सट्टा नयाँ घर देख्नुभयो भने शुभ लाभहरू उन्नतिहरू प्रगतिहरू राम्रो फलको प्राप्ति राम्रो स्वास्थ्यको सङ्केतहरू र यो सकारात्मक सङ्केतहरू बनाउने गर्दछ सपनामा अरूको घर बनिरहेको देख्नुभयो भने अहिलेसम्म हामीले आफ्नो घरको बारेमा भनेका थियौँ भने यसै गरी सपनामा तपाईँले अरूको घर बन्दै गरेको देखिराख्नुभयो भने यो सपनाले चाहिँ तपाईँलाई सकारात्मक शुभ सङ्केतहरूको वृद्धि गर्छ उन्नति र प्रगतिको सङ्केत गर्ने गर्छ भविष्यमा राम्रो सङ्केत गर्छ मित्रता लामो समयसम्म बनिरहन्छ कसैको घर बनिरहेको देख्नुभयो भने सकारात्मक दृष्टिकोणबाट जीवन परिवर्तन र घर बनिरहेको सहयोगहरू प्राप्ति गर्न सक्ने सम्बन्ध बलियो हुने र कसैको घर बनिरहेको सपनामा यदि देख्छ भने कार्यक्षेत्रमा पनि सहयोगहरू प्राप्ति हुने र बनिरहेको घर देख्नुको अर्थ यसले नयाँ अवसरहरू प्राप्ति गर्नु हो र राम्रो सङ्केत हो शुभ सङ्केत मान्ने गरिन्छ सपनामा छिमेकीको नयाँ घरमा जानुको अर्थ नयाँ घरमा कुनै छिमेकीको नयाँ घरमा जानुको अर्थ यसले चाहिँ तपाईँलाई सपनामा छिमेकीको नयाँ घरमा जानुको सम्बन्ध बढ्दै जाने शुभ सङ्केतको योगहरू लाभदायक र जीवनमा तपाईँका सकारात्मक विचारहरू यसले चाहिँ छिमेकीसँगको सम्बन्धमा परिवर्तन तपाईँको लागि राम्रो फलको प्राप्ति अत्यन्त प्रेममा वृद्धि हुनु अत्यन्त शुभ सपना मान्ने गरिन्छ सपनामा नयाँ घरमाथि हामी विशेष गरेर सर्दै गरेको यदि कसैले विशेष गरेर सपनामा नयाँ घर देख्नुहुन्छ त्यो माथि तपाईँ अर्को घर बनिरहेको देख्नुभयो भने यसले जीवनमा तपाईँको निकै सकारात्मक सुफलहरू प्रगति जीवनमा उन्नति शुभ सङ्केत जुन क्षेत्रमा लाग्नुभएको थियो त्यो क्षेत्रमा गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु र सम्पूर्ण श्रद्धालु भक्तजनहरू सपनामा अनेक प्रकारका माछाहरू ठुला स्याना र अनेक प्रकारका राता पहेँला सेता ठुल्ठुला गोई माछाहरू अनेक प्रकारका माछाहरू देख्नुको अर्थ के हो र यसले कस्तो सङ्केत गर्ने गर्दछ यो सम्पूर्ण जानकारीहरू लिएर म माछासँग सम्बन्धितका विषयहरू लिएर उपस्थित भइसकेको छु यहाँहरूले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु सबैको जय होस् र उन्नति होस् प्रगति होस् सुख शान्ति समृद्धिको वृद्धि होस् र त्रिदेव त्रिमाताहरूले सदा सदा रक्षा र कल्याण श्रद्धालु भक्तजनहरू र आउनुहोस् भिडियोलाई सेयर लाइक र कमेन्ट गर्दै गर्दै अगाडि होला र आज सपनामा माछा देख्नुको अर्थ के हो यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ सपनामा माछा देख्नु निकै शुभ मान्ने गरिन्छ सपनामा यस्ता माछा देख्ने व्यक्ति आगामी दिनमा थुप्रै पैसाहरू कमाउनु हुनेछ राम्रो अवसर मिल्नेछ सफलता मिल्नेछ व्यापारमा शैक्षिक क्षेत्रमा लाभ हुनेछ कर्म क्षेत्रमा र तपाईँले गर्नुभएको कार्यमा सफलता मिल्छ व्यापारमा राम्रो हुन्छ शैक्षिक क्षेत्रमा विभिन्न उच्च शिक्षाको प्राप्ति हुने गर्छ जसलाई अधिक अधिक सफलताहरू प्राप्ति गर्ने सङ्केत गर्छ सकारात्मक सङ्केत मानिन्छ तसर्थ यदि तपाईँले सपना यस्तो सपना देख्नुभयो भने सफलतातिर जानुहुनेछ भनेर देखिन्छ किनकि तपाईँले यो सम्भावना शक्तिको वृद्धि गर्ने गर्छ ऊर्जा कर रा को वृद्धि गर्ने गर्छ भनेर बताइएको सपना हो सपनामा माछा देखेर डराउनुको संकेत यदि कसै व्यक्तिले सपनामा माछा देखेर डरायो भने त्यसले हानि पुग्छ र तपाईँको कुनै काम गर्दै हुनुहुन्छ भने वास्तविक जीवनमा चिन्ताको विषय हुने गर्दछ यदि सपनामा माछा देखेर तपाईँ डराउनु भयो भने जुन तपाईँले गर्न लागेको काममा चाहिँ तपाईँ पछाडि हट्नुपर्ने छ भनेर गरेको सङ्केत र धेरै मानसिक चिन्ता तनाव र अज्ञात र यसले चाहिँ स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ कुनै रोग आ, को वृद्धि हुन सक्छ ध्यान जस्ता अभ्यासहरू गरेर आफ्नो तनावलाई कम गर्ने प्रयास गर्नुपर्छ भनेर बना भनिएको सपना हो सपनामा माछा मार्ने यदि कसैले सपनामा माछा मारेको देख्नुभयो भने यो शुभ चिन्ह मानिन्छ विज्ञानका अनुसार पनि र सपना सात्र अनुसार पनि सपनाको अर्थमा यदि तपाईँले यदि यस्तो सपना, यस सपना देख्नुभयो भने जीवनमा धेरै राम्रो शुभ सङ्केत आगामी दिनमा थुप्रै पैसाहरू कमाउनु हुनेछ र धनको कमी नहुने धनको वृद्धि हुने सुखको वृद्धि हुने सम्पत्तिको वृद्धि हुने सपनामा पौडी खेल्ने क्रममा यदि माछा समात्नु भयो भने यो सपना तपाईँको सबैभन्दा राम्रो फलको प्राप्ति हुने चाँडै फल दिने तपाईँले सफलताको उचाइमा हुनेछ भनेर देखिएको सपना हो श्रद्धालु भक्तजनहरू सपनामा यदि रङ्गीन माछा देख्नुभयो भने कुनै पनि व्यक्तिले यदि सपनामा रङ्गिन माछा देख्नुभयो भने यो सपनाले तपाईँलाई रङ्गिन माछा देख्नु भनेको निकै शुभ सङ्केत हो र भविष्यमा राम्रो सङ्केत हो आगामी दिनमा सुख शान्ति समृद्धिको सङ्केत जीवनमा धन प्राप्तिको सङ्केत राम्रो सङ्केत र रा चिन्ता छोड्ने र यसै गरी तपाईँको चिन्ताबाट मुक्ति प्राप्ति गर्ने सकारात्मकको सङ्केत भावना महसुस गराउने र माछा देख्नुको ठुलो अर्थ के हो भने तपाईँको लागि अब आउने जिन्दगीमा अब आउने समयमा राम्रो राम्रो अवसरहरू प्राप्ति हुने जीवनको समृद्धिले परिपूर्ण रहने सङ्केत हो श्रद्धालु भावनहरू यदि सपनामा माछा खाएको देखियो भने कुनै पनि व्यक्तिले सपनामा माछा खाएको देख्नुभयो भने यसले चाहिँ नराम्रो परिणाम हुँदैन राम्रो दिने फल दिने गर्छ माछाको मासु खाएको देख्नु भनेको शास्त्र अनुसार निकै शुभ मानिन्छ स्वास्थ्यको प्रतीक मानिन्छ राम्रो स्वास्थ्य रोगसँग लड्ने क्षमताको वृद्धि गर्छ र यसै गरी तपाईँको लागि फाइदाजनक हुने गर्दछ किनकि चाँडै नै रोगबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ तपाईँको स्वास्थ्यमा सुधार हुनेछ र यो निकै शुभ मान्ने गरिन्छ सपनामा माछा यसरी देख्नुभयो भने यो निकै शुभ र शुभभन्दा पनि शुभ मान्ने गरिन्छ सपनामा कुनै पनि श्रद्धालु भक्तजनहरूले यसरी माछा पानीमा तैराउँदै गरेको देख्नुभयो भने पनि निकै शुभ मान्ने गरिन्छ राम्रो फलको प्राप्ति हुने गर्छ सपनामा माछा बगिरहेको देख्नुभयो भने जीवनमा चुनौतीहरू त आउँछन् तर तपाईँको स लामो समयसम्म टिक्न सक्दैन र अनेक प्रकारका वाद विवादहरूको तपाईँको लागि सपनामा माछा बगेर जा गएको देख्नुभयो भने राम्रो होइन सपनामा सफा पानीमा माछाहरू तपाईँले देख्नुभयो भने यो चाहिँ निकै शुभ सङ्केत हो समाजमा मान सम्मान सुफलको प्राप्ति नोकरीमा व्यापारमा मनङ्ग्य धन लाभ हुने सङ्केत गर्ने गर्दछ सपनामा फोहोर पानी देख्नु भनेको यदि तपाईँले र माछा देख्नुभयो भने त्यसमा चाहिँ तपाईँको नयाँ कार्यमा केही सफलता प्राप्त गर्न चाहनुहुन्छ भने त्यो फोहोर पानीमा तपाईँले त्यसरी माछा देख्नुभयो भने पारिवारिक सम्बन्धमा अति समस्याहरू आउन सक्छन् भनेर बताइएको सपना हो र यसै गरी कुनै बाढीमा माछा आएको देख्नुभयो भने पनि त्यसलाई शुभ मानिँदैन नराम्रो मानिन्छ त्यो सपना खासै राम्रो मानिँदैन भनेर रा सङ्केत गरेको सपना हुनसक्छ र श्रद्धालु भक्तजनहरू यस्तै गरी हामीले विभिन्न क्रममा सपनामा जति पनि श्रद्धालु भक्तजनहरूले यसरी माछाहरू यसरी पानीमा देखिराख्नुभयो भने त्यसलाई चाहिँ हामीले अलिकति अशुभ अवस्थामा लिन सकिन्छ र यो सपनाको बारेमा केही राम्रो सफा पानीमा धेरै माछाहरू देख्नुभयो भने निकै शुभ सङ्केत धनको वृद्धि सुखको वृद्धि हुन्छ भनेर बताइएको छ हो नमस्कार श्रद्धालु भक्तजनहरू आजको विषय श्रृङ्खला सपनाको विषय ग्याससँग सम्बन्धित सिलिन्डरसँग सम्बन्धित तपाईँले यदि सपनामा सिलिन्डर देख्दा कस्तो फलको प्राप्ति हुने गर्दछ आज यी विभिन्न विषयहरू लिएर म उपस्थित भएको छु सम्पूर्ण श्रद्धालु भक्तजनहरू यदि सपनामा ग्यास सिलिन्डर देख्नु शुभ अशुभ यसले दुवै फलको प्राप्ति गर्ने गर्छ तपाईँसँग कस्तो प्रकारको ग्यास सिलिन्डर देख्नुभयो यसले मान्यता विशेष रूपमा गर्ने गर्दछ र सकारात्मक हुनसक्छ तर यसको साथसाथमा ग्यासको गन्धको महसुस भयो भने यसले चाहिँ जीवनमा नकारात्मक सङ्केत गर्ने गर्छ सपनामा ग्यास भनेको नकारात्मक विचारको एउटा प्रतिक्रिया हो ग्यासले चुल्हा बा, चुहाटबाट यसले नराम्रो सङ्केत गर्ने गर्छ नकारात्मक धारणाहरू विचारहरू हामीले आवश्यकता छ त्यसलाई कन्ट्रोल गर्न यसले ठुलो हानि पुर्याउने गर्दछ भनेर बताइएको छ र आज म समग्रमा सिलिन्डर देख्नुका अर्थहरूको बारेमा सम्पूर्ण जानकारीहरू यहाँहरूलाई बताउँदै अगाडि बढ्नेछु यहाँहरूले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला सबैको जय होस् उन्नति होस् प्रगति होस् र राधे रा राधे ओम नमशिवाय हरे हर महादेव सम्पूर्ण श्रद्धालु भक्तजनहरू यदि त तपाईँले सपनामा एउटा मात्र ग्यास सिलिन्डर देख्नुभयो भने तपाईँलाई दुर्घटना हुन सक्ने उच्च सम्भावनाको सङ्केत गर्ने गर्छ निकै नराम्रो मानिन्छ र यसले तपाईँको लागि दुर्घटना हुन सक्ने ठाउँमा नजाने भनेर सङ्केत गर्न सक्छ यसको अलावा तपाईँको लागि यो दुर्घटनाको सम्भावना बढाउँछ र कामबाट पनि टाढै रहनुपर्छ यस्तो सपना देखियो भने कुनै पनि यो कारणले राति यो सपनामा सिलिन्डर देखेमा केही समय समाधानी अप्नाउनु पर्छ होसियार रहनुपर्छ यसले अशुभ सङ्केतहरू गर्ने गर्दछ भनेर देखेको सपना हो यदि सपनामा ग्यास सिलिन्डर विफोट भएको देख्नुभयो भने यो निकै नराम्रो सङ्केत मान्ने गरिन्छ यसले अनासन खतराको चेतावनी दिने गर्दछ अशुभ घटनाको सङ्केत दिने गर्छ प्रेममा असफलताको नतिजा दिने गर्छ यसबाहेक तपाईँको जीवनमा ठुलो परिवर्तनको बारेमा यसले सङ्केत गर्ने गर्छ यसै गरी सपनामा तपाईँले विफोट देख्नुको अर्थ अचानक परिवर्तन हुनु या तपाईँ एकदमै तयार रहनुहोला सजग रहनुहोला भनेर देखिएको सपना हो कहिलेकाहीँ यस्तो सपना देख्नुभयो भने कुनैसँग विश्वासघात हुने अनेक प्रकारको जोखिम खतरनाक हुन सक्छ भनेर पनि देखिएको हुन्छ त्यसै गरी सपनामा कुनै व्यक्तिले सिलिन्डर खसेको देख्यो भने यो सपना देख्नुभयो भने यसको अर्थ बिल्कुलै फरक छ छुट्टै केही राम्रो योजना बनाउन सक्नुहुन्छ केही सफलता मिल्न सक्छ भनेर योजना बनाउँदै गर्दा सफलताको सङ्केत पनि गर्ने गर्दछ सपनामा सिलिन्डर उठाउँदै गरेको सपना देखियो भने यदि तपाईँले कुनै सपनामा घर वा अन्य ठाउँमा सिलिन्डर बोकेर जानुभएको सपना देख्नुहुनेछ भने यो सपना शुभ सुभसङ्केत गर्ने गर्छ यसको मतलब तपाईँको चाँडै नै कामको लागि विशेष गरेर मेन पार तपाईँले पाउनुहुनेछ आफूले गरिरहेको काममा राम्रो नतिजा मिल्छ भनेर देखिएको सपना हो यदि सपनामा तपाईँले विशेष गरेर कतैबाट ग्यास सिलिन्डर किनेको देख्नुभयो भने तपाईँले केही अनुमानहरू केही विरुद्ध लड्नुपर्छ यो दृष्टिकोणबाट निकै ध्यान दिनुपर्छ राम्रो सपना होइन यसै गरी सपनामा सिलिन्डरको प्रयोग गरेको देख्नुभयो भने विशेष गरेर श्रद्धालु भक्तजनहरू यो सपना सिलिन्डर यदि प्रयोग गरेको प्रयोग गर्न खोज्दै हुनुहुन्छ भने र यसले खोल्ने प्रयास गर्दै हुनुहुन्छ भने यसको मतलब तपाईँको कुनै प्रतिष्ठा सक्छ सम्बन्ध बिग्रिन सक्छ बिस्तार रूपमा यसलाई सोचेर काम गर्नुपर्ने अवस्था हुन्छ ठिकसँग कार्यहरू गर्नुपर्छ भनेर देखिएको सपना खासै नराम्रो सपना हो त्यसै यदि तपाईँले सिलिन्डर ग्यासहरू लाई विशेष रूपमा आफूले एरोसिल किन्न चाहनुहुन्छ भने यसले चाहिँ तपाईँको वर्परमा मानिसहरूसँग निकै ध्यानपूर्वक समस्याको समाधान गर्नुपर्छ भनेर देखेको सपना हो एकदमै नराम्रो सपना हो यदि कसैले तपाईँलाई कसैले तपाईँको विरुद्धमा ग्यास सिलिन्डर प्रयोग गरेको देखिन्छ भने यो सपना तपाईँको विरुद्ध नराम्रो कसैले तपाईँलाई षडन्तर रचेको खतराको सङ्केत गर्ने गर्छ त्यसलाई पनि एकदमै आगामी दिनहरू पनि खतराबाट बच्नुपर्छ सपनामा ग्यास सिलिन्डरको गन्ध यदि आइरहेको देख्नुभयो भने यसलाई राम्रो मानिँदैन यसले नकारात्मक विचारको र नकारात्मक विचारधाराको वृद्धि गर्ने गर्छ त्यो नराम्रो सपना रोक्नको लागि आफू जोगिनुपर्छ नत्र अनथ्य हानि हुनसक्छ र यसै गरी ग्यास चुल्हाबाट ग्यास निस्कनुको कारण यसलाई चाहिँ अशुभ मान्ने गरिन्छ यो एकदमै नराम्रो मानिन्छ बाटोमा कुनै प्रकारको समस्याहरू आउन सक्छ र कुनै गल्तीहरू हुनसक्छन् भनेर देखिएको सपना हो यसै गरी सपनामा ग्यास सिलिन्डर खाली देख्नुभयो भने यो ऊर्जाको कमी शक्तिको कमी र उच्च ऊर्जा बढाउन आवश्यक छ भनेर देखिएको सपना हो यसरी गरी ग्यास सिलिन्डर प्रयोग गरेर खाना पकाएको देख्नुभयो भने यो सपनालाई शुभ सङ्केत मानिन्छ राम्रो मानिन्छ र यसै गरी केही समय समाधान पनि रहनुपर्छ योजना अझै पनि अन्तर छन् कमजोर छन् भन्ने सङ्केत गर्ने गर्छ सपनामा ग्यास सिलिन्डर देखेपछि एक प्रयोगकर्ताले पहिलो दिन यो सपना सिलिन्डर विफुट भएको देखियो भने यसले चाहिँ यो सिलिन्डर फुटेको देखियो भने आगामी दिनमा विभिन्न नराम्रा सङ्केतहरू दुर्घटनाहरूको सङ्केत गर्ने गरे का भएको कारणले एकदमै नराम्रो मानिन्छ सिलिन्डर फुट्नुको चिन्ताको प्रतीक हो र यसै गरी तपाईँले कुनै पनि यदि सिलिन्डर फुटेको देख्नुभयो विफोट भएको देख्नुभयो भने मनमा अनेक प्रकारको डरहरू त्रासहरू अनेक प्रकारका बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू एकदमै नराम्रा प्रभावहरू नराम्रा टिप्पणीहरू आउने गर्दछन् भनेर देखिएको सपना हो र सपनामा यसलाई एकदमै नराम्रो मानिन्छ सपनामा विभिन्न बाधाहरू अवरोधहरू सङ्कटहरू एकदमै दुर्घटनाहरू हुने गर्दछन् भनेर देखिएको सपना हो र यस्तो सपनालाई शुभ नमानिने भएका कारणले श्रद्धालु भक्तजनहरू यसै समग्रमा यस्तो सपना देखियो भने का यो ग्यास सिलिन्डर देख्नु भनेको खासै राम्रो मानिँदैन र यो भिडियोलाई तपाईँले सेयर लाइक र कमेन्ट होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु जय माताजी जय श्री हनुमानजी हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु र श्रद्धालु भक्तजनहरू यदि सपनामा कुनै पनि व्यक्तिले सर्प देख्नु र ठुलो सर्प देख्नु अनेक प्रकारका सर्पहरू देखिनु यहाँहरूको म जिज्ञासा यहाँहरूले धेरैजनाले कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टको हिसाबले पनि म यो सपनाको फल लिएर उपस्थित भएको छु सपनामा लगभग सबैलाई हरेक सपना आफ्नै फरक अर्थ र फरक तरिकाले सपना आउने गर्छन् र सपना साथ नामक नाम पुस्तकद्वारा यदि हरेक व्यक्तिले सपनाको अर्थ मा विभिन्न व्याख्या गरेको पाइन्छ र त्यसमध्ये पनि धेरैले सपनासँग सर्प देख्नु सर्पसँग सम्बन्धितका विषयहरूलाई लिएर मैले आज तपाईँहरूको माझमा उपस्थित भएको छु र सपनामा सर्प ठुलो सर्प देख्नु कालो सर्प देख्नु सेतो सर्प देख्नु सर्पसँग लडिरहनु सर्पसँग दौडेको देख्नु कहिले काहीँ सर्पले टोके जस्तो देखिनु सर्प बेरे जस्तो देखिनु यी विभिन्न कारणहरू देखिन्छन् र कतिपटक पितृदोषका कारणले कुण्डलीमा सर्पदोषका कारणले केतुको दशा र राहुको दशा चलेका कारणले सर्प बढी सपनामा देखिने गर्छन् र सर्प देख्नुको अर्थ यो शुभ र अशुभ सङ्केत दुवै फलको प्राप्ति हुने गर्दछ आज म यसै विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु सक्दो भिडियोलाई सेयर लाइक र कमेन्ट गरिदिनु होला श्रद्धालु भक्तजनहरू यदि सपनामा सर्प मा देखेर मार्नुभयो भने विज्ञानका अनुसार निकै शुभ सङ्केत मानिन्छ शत्रुमाथि विजय र धन प्राप्तिको सङ्केत मानिन्छ र यसै सपनामा देख यो सर्प देख्नुको अर्थ चाँडै नै शत्रुमाथि विजय प्राप्ति हुने सङ्केत हो यदि सपनामा तपाईँले धेरै सर्पहरू एकसाथमा देख्नुभयो भने र यसै गरी तपाईँले विशेष गरेर सुनौलो रङको सर्पहरू देख्नुभयो भने यो सपना तपाईँको लागि निकै शुभ सङ्केत गर्ने गर्दछ सपनाका अनुसार र विज्ञानका अनुसार यस्तो सपना देख्ने मानिसले जीवनमा धेरै समस्या नआउने र समस्याबाट मुक्ति प्राप्ति गर्ने धनको वृद्धि हुने सङ्केत मान्ने गरिन्छ यसै गरी सपनामा कालो सर्प देख्नुलाई शुभ चिन्ह मानिन्छ तर सपनामा कालो सर्प देख्नुको अर्थ तपाईँलाई कुनै रोग लाग्ने सङ्केत पनि हुनसक्छ यसबाहेक यो सर्पले तपाईँलाई इज्जतमा कमी धनको हानिको सङ्केत पनि मान्ने गरिन्छ खासै त्यति नै राम्रो पनि मानिँदैन सपनामा सर्प भागेको देख्नु कसैले यदि सपनामा सर्प भागेको देख्नुभयो भने यो विशेष गरेर यसको पछाडि तपाईँ सर्पको पछाडि दौडिरहेको देख्नु या त तप सर्प तपाईँको पछाडि दौडिरहेको देख्नुभयो भने काममा भविष्यमा केही प्रशंसाको प्राप्ति हुने सङ्केत र तपाईँप्रति बढ्दै रोजगारीहरूको सेतो सर्प यदि देखियो भने त्यसले कुनै व्यक्तिलाई प्रगति हुने धनको प्राप्ति हुने सङ्केत गर्छ बिरामी व्यक्तिले विशेष रूपमा परिवारका सदस्यमा यस्तो सपना देख्यो भने बिरामीको शारीरिक र मानसिक पीडाबाट मुक्ति प्राप्ति हुन्छ भनेर देखिन्छ यसैगरी सपनामा खैरो सर्प कसैले ठुलो सर्प देख्यो भने यो सर्प खैरो रङको सर्प देख्नु राम्रो केही सफलता केही उन्नति केही प्रगति र केही यसै गरी ओछ्यान मुनि खैरो सर्प यदि देख्नुभयो भने धेरै चिन्तित हुनपर्छ र यसै गरी सपनामा खैरो सर्पले आक्रमण गरेको देखियो भने यो निकै अशुभ सङ्केत मान्ने गरिन्छ यदि सपनामा सर्प हातमा देख्नुभयो भने यस्तो अवस्थामा चाहिँ यो सपना हातमा देख्नुभयो भने जीवनमा तपाईँको केही परिवर्तन हुने केही प्रकारको शुभ सङ्केत र हातमा सेतो सर्प देख्नुभयो भने बढी शुभ धन प्राप्तिको सङ्केत गर्ने गर्दछ र यसै गरी समग्रमा कुनै पनि व्यक्तिले यसरी सपनामा सर्पहरू देख्नुको अर्थहरू धेरै कारणहरू धेरै विषयहरू रहेका छन् श्रद्धालु भक्तजनहरू यसै गरी मैले तपाईँलाई सपनामा अब यो सर्प देख्नुका अर्थ ठुल्ठुलो सर्प सपनामा कालो सर्प देख्नु शुभ तर अनेक प्रकारको जागिरमा बढुवा तलबमा पनि वृद्धि गर्ने गर्दछ सपनामा सुनौलो रङको सर्प देख्नु भनेको यो लाभको सङ्केत आर्थिक सङ्केत हो र यसै गरी सपनामा सितो सर्प देख्नु भनेको पनि छिटै उन्नति प्रगति धनको वृद्धि हुने सङ्केत हो र सपनामा हरियो सर्प देख्नुको अर्थ पनि तपाईँको लागि कुनै पदोन्नति हुने र रोजगारीका सिर्जना हुने बेरोजगारीहरूलाई जागिर पाउने सपनामा रङ्गित सर्प देख्नु धेरै खुसी र उच्च पद प्रतिष्ठा सपनामा पहेँलो सर्प देख्नुको अर्थ भने काममा केही सिलसिलामा घरबाट बाहिर जानुपर्ने सपनामा रातो सर्प देखेमा विशेष गरेर ठुलो जिम्मेवारीहरू प्राप्ति हुने महत्वपूर्ण जिम्मेवारीहरू आफूले सम्हाल्नुपर्ने सङ्केत गर्ने गर्दछ श्रद्धालु भक्तजनहरू यदि कुनै पनि व्यक्तिले सपनामा यदि मरेको सर्प देख्नुभयो भने यो शुभ आउनेवाला समयमा राम्रो राहुको दोष उत्पन्न बाट केही कष्ट भएका व्यक्तिहरूलाई केही रात मिल्छ तर राहु केतुको स्वस्थी शान्ति गर्नुपर्छ भनेर बताइन्छ सपनामा यदि रातको सुत्ने समयमा अगर कुनै सेतो सर्प एकदम सुनौलो र चम्किलो सर्प देख्नुभयो भने किस्मत खुल्ने सङ्केत हो यसै गरी सपनामा तपाईँले कुनै पनि कहीँ जाँदै गर्दा तपाईँले विशेष गरेर तपाईँले यदि सर्प कहीँ जाँदै गरेको यदि सपनामा तपाईँले सर्प कहीँ जाँदै गरेको देखियो भने तपाईँलाई छोएर गएको देखियो भने सम्झानुहोस् तपाईँमा पितृहरूले रक्षा गरिरहेका छन् भन्ने कुराहरू हो सपनामा यदि कुनै फन उठाएको सर्पहरू देख्नुभयो भने त्यसले सम्पत्तिको प्रतीक मान्ने गरिन्छ अनि यसै गरी कुनै खन्दै गर्दा सर्प निस्क्यो भने धनको प्राप्ति हुन्छ यसै गरी सेतो सर्पलाई हामीले निकै शुभ मानिन्छ यदि कसैलाई टोक्यो भने त्यसलाई ज्ञान र धन प्राप्ति हुन्छ सपनामा यदि सर्पले टोक्यो भने र मऱ्यो भने दीर्घायुको सङ्केत मान्ने गरिन्छ सपनामा यदि सर्पले बाटो काटेको देखियो भने विशेष गरेर विजय प्राप्तिको सूचक हो यदि सपनामा सर्पले शिर उठाएर बसेको देखियो भने तपाईँलाई मान सम्मानको प्राप्ति हो सपनामा यदि सर्पले निल्छ भने व्यापारमा उन्नति हुन्छ सपनामा यदि बिलभित्र जाँदै गरेको सर्प देखियो भने अचानक धनको वृद्धि हुने गर्दछ र श्रद्धालु दर्शकहरू भनिन्छ सपनामा धेरै सर्पहरू देख्नु अशुभ अशुपनी हो र यसै गरी सर्प मारेको देखियो भने सर्पले सर्पलाई मारेको दे देखियो भने बचेर निस्कियो भने के सङ्कटमाथि विजय प्राप्ति हुन्छ भनेर भनेको छ यदि सपनामा सर्पले तपाईँलाई लखटिरहेको देखियो भने तपाईँलाई केही अशुभ सङ्केत मान्ने गरिन्छ सपनामा यदि सर्पले डस्यो भने गम्भीर रोग लाग्न सक्ने सङ्केत र कुनै घटना हुने सङ्केत यसैगरी सपनामा कुनै पनि व्यक्तिले यदि सर्पद्वारा दाँत सर्पले दाँत देखाएको र कुनै पोजिसनमा बसेर दाँत देखाएको देखियो भने कुनै नोक्सान हुने सङ्केत गर्ने गर्दछ यसैगरी सर्पले कुनै न्यालासँग लडाइँ गरेको देखियो भने कानुनी वाद विवादमा फस्न सक्ने सङ्केत कोर्टकैचारीमा आफू जानुपर्ने सङ्केत यसैगरी बार बार तपाईँले त्यस्तो सर्पहरू देखिराख्नुभयो भने पितृदोष र कालो सर्पदोषको सङ्केत यसै गरी सपनामा बिल बाहिर सर्प आएको देखियो भने धनहानि यसै गरी सपनामा सर्पले चाहिँ कुनै न्यावारीमुसोसँग यदि दे लडेको देखियो भने त्यो रोगको सङ्केत यसै गरी सपनामा कुनै पनि व्यक्तिले सर्पलाई कालो र ठुलो सर्प देखियो भने खतराको सङ्केत नराम्रो सङ्केत मान्ने गरिन्छ यस्तो सपना देखियो भने हामी अलिकति होसियार पनि हुनुपर्छ भनेर बताइएको छ सपनामा ठुलो सर्प यदि बेडरुममा आएको देखियो भने यसलाई चाहिँ हामीले निकै अशुभको सङ्केत मान्ने गरिन्छ राम्रो मानिँदैन भनेर रा बताइएको छ सर्पलाई ठुलो सर्प देख्नु भनेको एउटा खतराको घन्टी एउटा अशुभ सङ्केत पनि वृद्धि गर्ने गर्दछ भनेर बताइएको छ श्रद्धालु दर्शकबिनहरू यस्तो अवस्थामा जोगिनुपर्छ यसै गरी सपनामा हामीले पटक पटक सर्पहरू देख्नुको अर्थ केही राम्रो केही नराम्रो केही पितृका दोषहरू केही अशुभ दोषहरू विभिन्न निर्माण गर्ने भएको कारणले त्यस्ता सपनाबाट हामीले देखियो भने केही पटक हामी चाहिँ जोगिएर अगाडि बढ्नुपर्छ अब म यसै गरी अनेक प्रकारका अन्य केही सपनाको बारे जुन सर्पको बारेमा अनेक प्रकारका जानकारीहरू छन् त्यसको बारेमा शुभ र अशुभको बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछु मैले र भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नु होला यसको अलावा जस्तै तपाईँको कुण्डलीमा कुनै शक्तिको जागृत हुँदैछ भने पनि यसरी सर्पहरू सपनामा देखिने गर्छन् भनेर बताइएको छ श्रद्धालु भक्तजनहरू कालो सर्पले टोक्यो भने एकदम अशुभ हुने खतराको घन्टी मानिन्छ सपनामा सर्प मारेको देख्नुभयो भने यो राम्रो सुकुन शान्ति शत्रुमाथि विजय प्राप्ति र जीवनमा उन्नति प्रगतिको सङ्केत गर्ने गर्दछ र यसै गरी हामीले सपनामा कुनै पनि सर्पलाई विशेष गरेर यदि हामीले देख्छौँ भनेदेखि अब पितृ दोषदेखि र लिएर कालोसर्प दोषदेखिबाट लिएर अनेक प्रकारका सङ्केत गर्ने गर्छ कुन सपना कस्तो सपना हामीले देखियो भन्ने कुराहरू हुने गर्दछ र यही थियो सर्पको विषयमा र सानो छोटकरीमा यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढिदिनु होला राधे राधे जय माताजी म यस्तै यस्तै भिडियोहरू लिएर फेरि यहाँहरूसँग उपस्थित हुनेछु अहिलेको लागि यति नै भन्दै म बिदा चाहन्छु